विश्वभरि नै अहिले जलवायु परिवर्तन भइरहेको छ। यसले हाम्रो पृथ्वी विनाशतर्फ ढल्किरहेको छ। जलवायु परिवर्तनले हाम्रो दैनिक जीवनशैली, जीविकोपार्जन र व्यापारमा प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको छ। ब्रिटिश काउन्सिल नेपालको प्रस्तुति रोड टु COP26 जलवायु नेतृत्वमा महिला वैज्ञानिक, अनुसन्धानकर्ता, नीति निर्माणकर्ता, जलवायु परिवर्तनबाट पीडित महिलाहरू बीचको विशेष अन्तर्क्रियामा हामीसँग सहभागी हुनुहोस्। यही 2078 असोज 8 गतेदेखि हरेक शुक्रबार साँझ 5 बजेदेखि 6 बजेसम्म नेपाल टेलिभिजनमा। हामीलाई थाहा छ अब उहिलेको जमानाबाट हाम्रा बाबुबाजेको पालाका सबै कुरा बदलिसक्यो। हुँदाहुँदा हाम्रो हावापानी, जाडो गर्मी, वर्षा पनि उहिरहेन। बाढी, पहिरो, देश डुबान, हुरी बतास, वन डढेलो, खडेरी पनि बढ्न थाल्यो भन्ने सुन्दैछौँ, भोग्दैछौँ। अहिले बल्ल बुझ्दैछौँ कि यो कुरा हाम्रोमा मात्रै होइन, संसारभरिको हावापानीमा फेरबदल हुन थालेको छ। यसलाई जलवायु परिवर्तन अर्थात् क्लाइमेट चेन्ज पनि भनिन्छ। हाम्रो गाउँ, हाम्रो देश, हाम्रो प्रदेश त हाम्रै हो, तर हाम्रो आकाश भने देशको साझा हुन्छ। आकाशको वायुमण्डल संसारकै साझा ओढ्ने हो। हामी सबैलाई ढाक्ने र छोप्ने सिरक हो, रग हो, दोलाई हो, पछ्यौरी हो। त्यही ओढनी रूपी वायुमण्डल हाम्रो बाबुबाजेको पालामा जति न्यानो थियो, जति तातो थियो, त्योभन्दा अहिले बढी न्यानो र तातो हुन थालेको छ। जलवायु परिवर्तनको असरको केही तथ्याङ्कहरू, जस्तै नासाका अनुसार सन् 2016 र 2020 अहिलेसम्म रेकर्ड भएका मध्ये सबैभन्दा तातो वर्ष रहेको छ। 10 लाख प्रजाति लोप हुने खतरामा छन्। त्यस्तै 90 लाख मानिस प्रदूषणका कारण हरेक वर्ष मृत्यु हुने गर्छ। र 2019 मा विश्वभर 6,50,000 प्राकृतिक प्रकोपबाट घरहरू विस्थापित भएका थिए। नेपालमा पनि जलवायु परिवर्तनको समस्या हरेक वर्ष बढ्दै गएको छ। आगामी नोभेम्बरमा रोड टु COP26 अर्थात् कन्फरेन्स अफ पार्टिज संयुक्त राष्ट्रसङ्घको जलवायु परिवर्तन सम्बन्धी महत्त्वपूर्ण वार्ताका लागि 197 देशको सहभागिता बेलायतको ग्लास्गोमा हुँदैछ। ब्रिटिश काउन्सिल नेपालले जलवायु र महिला नेतृत्व विषयमा 6 श्रृङ्खलामा छलफल कार्यक्रम आयोजना गरेको छ। यी 6 श्रृङ्खलाहरूमा जलवायु परिवर्तनसँग जोडेर बाढी, कृषि, हिमालका हिम नदीहरू, पर्यटन, हरित पुनर्स्थापना र नेपाल सरकारको रोड टु COP26 रणनीतिक योजनाको बारेमा विस्तृत छलफल गर्नेछौँ। यस सन्दर्भमा जलवायु परिवर्तनको असरबारे सरकार, नागरिक, योजनाकार, नीति निर्माता, अन्तर्राष्ट्रिय समुदाय र सरकारवालाहरूलाई प्रभावकारी ढङ्गले छलफल हुन आजको आवश्यकता हो। 6000 भन्दा धेरै नदीनालाहरूले सिँचाइ, कृषि र अन्य जीविकोपार्जनमा ठूलो भूमिका खेलेको छ। तर मध्य पहाड, उपत्यका र तराईमा वर्षेनी बाढीको प्रभाव पर्ने गरेको छ। हिमशिखर पग्लने दर बढ्दै जानु र वर्षा मौसममा अनुमान गर्न नसकिने गरी अतिवृष्टिसँगै आउने बाढी, पहिरो यसका ज्वलन्त प्रमाण हुन्। गृह मन्त्रालयको नेपाल विपद प्रतिवेदन 2019 अनुसार मनसुनजन्य प्रकोपका कारण वार्षिक सयौंले ज्यान गुमाउने गरेका छन्। जल प्रकोपका कारण हुने मृत्युका हिसाबले नेपाल दक्षिण एसियामा नै सबैभन्दा उच्च जोखिममा भएको मुलुकमा पर्छ। आज हामीसँग महिला अनुसन्धानकर्ता, नीति निर्माणकर्ता र जलवायु परिवर्तनबाट पीडित महिलाहरूसँग कुराकानी गर्नेछौँ। उहाँहरूका कुराहरू सुन्नेछौँ र जलवायु परिवर्तन, महिला र वातावरणसँग सम्बन्धित रहेर छलफल पक्कै पनि गर्नेछौँ। आज यस कार्यक्रममा हामीसँग 4 जना प्यानलिस्टहरू, हाम्रा अतिथिहरू हामीसँग जोडिसक्नु भएको छ। उहाँहरूलाई मैले स्वागत गर्न चाहे। सर्वप्रथम हामीसँग प्राकृतिक स्रोत व्यवस्थापन विज्ञ वासना सापकोटाज्यू हुनुहुन्छ। कार्यक्रममा स्वागत छ तपाईलाई। त्यसैगरी हामीसँग जलवायु परिवर्तन र वातावरण विज्ञ र साथसाथै कर्णाली एकीकृत ग्रामीण विकास तथा अनुसन्धान केन्द्रकी प्रबन्धक गीता पाण्डेज्यू हुनुहुन्छ। तपाईलाई पनि कार्यक्रममा स्वागत गर्न चाहे मैले। साथसाथै वन तथा वातावरण मन्त्रालयबाट प्रतिनिधिका रूपमा सृजना श्रेष्ठज्यू पनि हामीसँग कार्यक्रममा सहभागी भइसक्नु भएको छ। अनुसन्धानकर्ता, जलवायु परिवर्तन र सामाजिक विषयमा लामो समयदेखिबाट अनुसन्धान गरिराख्नु भएकी निशा पाण्डेज्यू पनि आज हामीसँग यस कार्यक्रममा जोडिसक्नु भएको छ। तपाईहरू 4 जनालाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहे।
हामीसँग सहभागी साथीहरू पनि हुनुहुन्छ। त्रिचन्द्र क्याम्पस मौसम विज्ञानका विद्यार्थीहरू पनि आज हामीसँग जोडिनु भएको छ। साथसाथै पिपल्स क्याम्पस र महिला पत्रकारहरू पनि आज हामीसँग अडियन्समा हुनुहुन्छ, पार्टिसिपेन्टका रूपमा, सहभागीका रूपमा हुनुहुन्छ। पक्कै पनि उहाँहरूले पनि आफ्ना प्रश्नहरू तपाईँहरूलाई राख्नु नै हुनेछ। विश्वको सबैभन्दा जोखिममा पर्ने देशहरूको सूची हेर्ने हो भने नेपाल 20औं स्थानमा पर्छ। त्यसै गरी जलवायु परिवर्तनको पनि एक किसिमले सूची हेर्ने हो भने नेपाल 4थो स्थानमा पर्छ र बाढीको जोखिममा पर्ने देशहरूको सूचीमा पनि हामी 30औं स्थानमा पर्छौँ। म वासना म्याडम कहाँ आउन चाहे। जलवायु परिवर्तन भनेको के हो र जलवायु परिवर्तनकै कारणमा नेपालमा पछिल्लो समयमा बाढीको घटनाहरू बढेको हो, यसमा अलिकति प्रस्ताइदिनुहोस् न। सबभन्दा पहिला म दुईटा प्रश्न छ, जलवायु परिवर्तन भनेको के हो भन्ने कुरामा जाउँ। जलवायु परिवर्तन भन्ने विषय चाहिँ अलिकति बृहत विषय हो र यो बृहत फेनोमेनन भन्छ। अब यसलाई चाहिँ हामीले ग्लोबल स्तरमा, विश्व समुदायको स्तरमा हेर्नुपर्ने हुन्छ, सानो एउटा देशको हिसाबले होइन। पृथ्वीमा जुन चाहिँ थल र जल दुईटै क्षेत्रमा हुने, इभन मानव बस्ती नभएको ठाउँमा पर्ने प्रभावले पनि हामीलाई असर गरिराखेको हुन्छ। त्यसैले हामीले यसको कुरा गर्दाखेरि हामी विश्व समुदाय भन्छौँ, एउटा ग्लोबल भिलेज भन्छौँ, त्यहाँ पुगेर सोच्नुपर्ने हुन्छ। र जल र वायु परिवर्तन भन्ने नेपालमा यो आफै शब्दमा पनि अलिकति प्रष्ट जस्तो छ। यसमा तीनटा कुरालाई हेरिन्छ। केलाई हेरिन्छ भन्दाखेरि जस्तो तापक्रममा आएको परिवर्तन, अनि वर्षातमा आएको परिवर्तन र वायुको तापमान अथवा यसको प्रकृतिमा आएको परिवर्तन, हैन? यो तीनटा कुरामा चाहिँ जुन सामान्य अवस्थामा भएको परिवर्तन हो, त्यो भन्दा बेग्लै तरिकाले र द्रुत गतिमा भएको परिवर्तनलाई चाहिँ हामीले यसमा मान्यता दिन्छौँ। र यो जलवायु परिवर्तन भन्ने कुरालाई चाहिँ हुन त यो प्राकृतिक रूपमा पनि हुन्छ जलवायु परिवर्तन, तर हामीले अहिले के मानेका छौँ भने जुन औद्योगिकरण पश्चातको मानवीय विकासको क्रममा भएका मानवीय क्रियाकलापका हिसाबले जुन गतिमा, द्रुत गतिमा भएको तापक्रममा आएको परिवर्तन, वर्षातको चक्रमा आएको परिवर्तन र वायुको प्रकृतिमा आएको परिवर्तन जुन छ, यो तीनटा कुराको आधारमा मानव सृजित भन्छौँ हामी। त्यसका कारणले भएको परिवर्तन चाहिँ यो कारणले परिवर्तन द्रुत गतिमा भएको छ भन्ने मान्यतालाई टेकेर हामीले अहिले चर्चा गरिरहेका छौँ। र जलवायु परिवर्तन किन चर्चाको विषय भयो, विश्व समुदायको किन प्राथमिकतामा पर्यो भन्दा यसले चाहिँ समग्र इकोसिस्टम भन्छौँ नि, त्यसको दिगोपनालाई र ग्लोबल इकोनोमीलाई, विश्व अर्थतन्त्रलाई नै जब यसले चुनौती दियो, त्यसपछि यसको चाहिँ सिस्टमेटिक अध्ययन चाहिँ आवश्यक भयो र हाम्रा मानवीय क्रियाकलापहरूलाई चाहिँ यस अनुसार चाहिँ हामीले अलिकति व्यवस्थित गर्नुपर्ने आवश्यकता आयो। त्यसकारणले अहिले हामी विश्व समुदायमा चाहिँ जलवायु परिवर्तन र यसका विभिन्न एस्पेक्टमा चाहिँ चर्चा परिचर्चा गर्न थाल्यौँ। अब जलवायु परिवर्तनको यो सामान्य परिभाषा मैले भने, जब सिस्टमेटिक अध्ययनको कुरा आयो, यसलाई चाहिँ संयुक्त राष्ट्र सङ्घीय स्तरमा एउटा महासन्धि हामी UNFCCC भन्छौँ, त्यसकै कपको कुरा पनि अहिले हामीले गरिरहेका छौँ, कन्फरेन्स अफ पार्टिज भन्छौँ, त्यसका पक्ष राष्ट्रहरूको सम्मेलन हुन्छ वर्षेनी, होइन? त्यो हिसाबले चाहिँ यसका विभिन्न संयन्त्रहरू छन् संयुक्त राष्ट्र सङ्घीय महासन्धिका। त्यो मध्येको एउटा चाहिँ यसको अध्ययन अनुसन्धानमा आवधिक प्रतिवेदनहरू निकाल्ने र अध्ययन गर्ने चाहिँ एउटा अन्तर सरकारी प्यानल छ जलवायु परिवर्तन सम्बन्धी, इन्टर गभर्मेन्टल प्यानल अन क्लाइमेट चेन्ज, IPCC भन्छौँ हामी। धेरै जसो नीति निर्माणको तहमा, अध्ययन अनुसन्धानको तहमा चाहिँ यसले ल्याउने गरेका आवधिक प्रतिवेदनहरू र यसको परिभाषालाई हामीले बढी मान्यता दिन्छौँ। र मैले अघि भनेको जुन चाहिँ प्रिसिपिटेसन, टेम्परेचर र विन्डको कुरा गरेँ, वर्षातको चक्रमा आएको वायु र तपाईँको तापक्रममा आएको परिवर्तनलाई चाहिँ IPCCले जो अध्ययनमा चाहिँ अझ बढी के भनेको छ त भन्दा हामीले तथ्याङ्कको रूपमा पहिचान गर्न सकिने, महसुस गर्न सकिने र दशकभन्दा लामो समयमा आएको परिवर्तन, यसको चरित्रमा, रेनफलको प्याटर्नमा आएको चेन्ज, होइन, तपाईँको टेम्परेचरमा आएको चेन्ज, यसको चाहिँ औसत परिवर्तनलाई लिन्छ यसले। दशकभन्दा लामो, मैले भने यो वार्षिक रूपमा हुने परिवर्तन होइन, दशकभन्दा लामो परिवर्तन र जुन सिग्निफिकेन्ट भन्छौँ हामी स्ट्याटिस्टिक्समा आइसकेपछि यसमा आएको चाहिँ पहिचान गर्न सकिने, महसुस गर्न सकिने, जुन चाहिँ हामीले नेपालमा पनि महसुस गरेका छौँ। यो चाहिँ जलवायु परिवर्तनको चाहिँ के हो भन्ने कुरा भयो। अब जलवायु परिवर्तनले चाहिँ बाढीको समस्या ल्याउँछ भन्ने कुरामा चाहिँ सबै अध्ययनहरूले के भनेका छन् भने जलवायु परिवर्तनको कारण हुने एउटा मुख्य प्रकोप मध्ये चाहिँ बाढी हो भन्ने कुरा चाहिँ अध्ययनहरूले धेरै
तपाईँको फोरकास्ट भनौँ न, भविष्यवाणी चाहिँ गरेका छन्। यी अध्ययनहरूले देखाएका छन्, यथेष्ट प्रमाणहरू दिएका छन्, किनकि धेरै तापक्रममा हुने वृद्धिले चाहिँ तपाईँको बाष्पीकरण बढाउँछ समुद्री तहमा र पानीका अन्य स्रोतहरूमा, र यसले समग्र जलचक्रमा परिवर्तन ल्याउँछ। अतिवृष्टि, छोटो समयमा अत्यधिक वर्षात हुने, यो क्रियाकलापले गर्दा के हुन्छ भने माटोको त्यो पानी सोच्न सक्ने क्षमता, सानो पानी धेरै बेर पर्नु र ठुलो पानी छोटो समयमा पर्नुले त्यसको पानीको बहावमा चेन्ज आउने बित्तिकै हाम्रा नदीका सतहहरू बढ्ने र बाढी आउने चाहिँ हुन्छ। तर नेपालमा बाढी चाहिँ जलवायु परिवर्तनले बढेको हो त भन्ने कुरामा चाहिँ नेपालको सबै बाढी जलवायु परिवर्तनको कारणले भएको हो भन्न चाहिँ यसै भन्न सकिँदैन, किनकि नेपालमा दुईटा कारण छन्, बाढीका दुईटा कारण छन्। एउटा क्लाइमेट चेन्ज हो भने अर्को चाहिँ हाम्रो भू उपयोग प्रणालीमा आएको परिवर्तन हो, ल्यान्ड युज प्याटर्नमा आएको चेन्ज पनि हो। त्यसैले सबै बाढीहरू जलवायु परिवर्तनबाट भएका हुन् भनेर चाहिँ हामीले ठोक्कुवा लगाउन मिल्दैन। त्यसमा अरू पनि कुराहरू छन्, एट्रिब्युसनको र कन्ट्रिब्युसनको। हजुर, धेरै धेरै धन्यवाद। एकदम स्पष्ट रूपमा बासनाजीले भन्नुभयो कि जलवायु परिवर्तन मात्र एउटा कारण होइन, यति धेरै अत्याधिक रूपमा चाहिँ बाढी बढ्नुमा भनेर एकदमै प्रष्ट रूपले भन्दै गर्दाखेरि अब भने हामी एकैछिन एउटा सानो रिपोर्ट हामीले तयार पारेका छौँ। सुर्खेतदेखि लिएर मेलम्ची जस्ता धेरैवटा ठाउँहरूमा बाढीका कारणले गर्दाखेरि धेरै परिवारहरू विस्थापित भएका छन्। यहाँ हामीले तथ्याङ्कको बारेमा कुरा गर्दै गर्दाखेरि त उहाँहरू एउटा व्यक्ति होइन, एउटा परिवार, फरक परिवारका फरक फरक कथाहरू छन्। त्यस्तै एउटा कथा हामीले, त्यस्तै एउटा रिपोर्ट हामीले सुर्खेतबाट लिएर आएका छौँ। त्यो रिपोर्टतर्फ मैले सबैको ध्यान आकृष्ट गर्न चाहेँ। खाने घाँस भन्दा नि बाँस पनि छैन, हाम्रो बाँस पनि नहुने जस्तो भइसक्यो। रात दिन अब पानी आइरहेको छ, बर्खाको टाइम छ, हिउँदोमा त हामी जस्तोहरू पनि बसिएको थियो, अब ठिकै थियो, हामीलाई केही त्यति चिन्ता थिएन। अझै अब बर्खाले सतायो, पानी आइरहेको छ, अनि अब रात दिन पानी आउँछ। जहाँ पनि पूर्णवासै छ हाम्रो। खोलामा जाऊँ, हामी माझा खोला छ, हामी देखाइदिन्छौँ। हाम्रो बस्ने जस्तै छैन, जो बस्ने अलिअलि लिकभिड भएको गएर बसेका छन्, हामी जान सकेका छैनौँ। माझा खोला छ, रात दिन पानी आउँछ, भित्र छिर्छ, अनि ओगेर पानी फाल्छु, अनि आमा कति पानी फाल्नुहुन्छ भन्छन्, आफैले फोहोर लाग्छ। त्यो हुँदाखेरि अनि के गर्ने, हाम्रो जिन्दगी यसरी जाने रहेछ। अब कहिले जिन्दगी फर्किने जस्तो लाग्छ मलाई। यो छोटो रिपोर्टमा हामीले मैसरा गुरुङ, सुर्खेतकी मैसरा गुरुङको कथा सुन्यौँ। उहाँ 2071 सालको चाहिँ सुर्खेतमा आएको बाढीको चाहिँ बाढी पीडित हुनुहुन्छ। त्यो समयदेखिबाट आजसम्म त धेरै लामो समय भइसक्यो। आजको दिनसम्म आइपुग्दै गर्दाखेरि पनि अघि उहाँले भन्नुभए जस्तै उहाँ बसेको ठाउँमा अझै पनि पानीभित्र पस्छ होइन। धेरै लामो समयपछि पनि हामीले अझै पनि यस्ता खालका बाढी पीडितलाई चाहिँ एक किसिमले राहत दिन सकिराखेका छैनौँ, या अघि पनि हामी सस्टेनेबल प्र्याक्टिसेसको कुरा गर्दै गर्दाखेरि यति लामो समयपछि पनि सरकारले एक हिसाबले चाहिँ उहाँहरूलाई व्यवस्थित रूपमा राख्न नसकिराखेको अवस्थामा अहिले के कस्ता कामहरू भइराखेका छन् र आउने दिनहरूमा पनि बाढीको समस्या त प्रत्येक वर्ष हामीले खेपिराखेका छौँ। यो समस्या न्यूनीकरण गर्नका लागि चाहिँ कस्तो खालको कदमहरू चाहिँ मन्त्रालयले चालिराखेको छ? मन्त्रालयबाट हामीसँग सृजना श्रेष्ठज्यू हुनुहुन्छ, अहिले के कस्ता कामहरू भइराखेका छन् भनेर सोध्न मन लाग्यो। सृजनाजी, नेपालमा चाहिँ जलवायु परिवर्तनका असरहरूको चाहिँ जोखिम न्यूनीकरण गर्दै उत्थानशील समाज निर्माण गर्ने उद्देश्य साथ चाहिँ अब विभिन्न कामहरू चाहिँ हुँदै आइरहेका छन् होइन। यसै सन्दर्भमा नीतिगत रूपमा हेर्दाखेरि चाहिँ हामीसँग अहिले राष्ट्रिय जलवायु परिवर्तन नीति, वातावरण संरक्षण ऐन, वातावरण संरक्षण नियमावली, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन लगायतका विभिन्न नीतिहरू, रणनीतिहरू र स्थानीय अनुकूलन कार्ययोजनाहरू चाहिँ रहेका छन्। र साथसाथै हामीसँग चाहिँ अहिले हामीसँग दोस्रो राष्ट्रिय नीति योगदान पनि हामीसँग चाहिँ बनाएर चाहिँ हामीले UNFCCCमा चाहिँ पेश गरिसकेको अवस्था रहेको छ। र विशेष गरेर अनुकूलनको लागि कुरा गर्दाखेरि जलवायु परिवर्तन राष्ट्रिय अनुकूलन कार्यक्रम चाहिँ 2010मा तयार भएको थियो, र सो तयार गर्दाखेरि जुन अपनाएका विधि प्रक्रियाहरू थिए तिनैका अनुभव र सिकाइहरूलाई चाहिँ लिएर अहिले हामी राष्ट्रिय अनुकूलन योजना तर्जुमा प्रक्रियामा चाहिँ रहेका छौँ। र यस अनुकूलन तर्जुमा प्रक्रियामा चाहिँ मुख्य क्रियाकलापको रूपमा चाहिँ हामीसँग राष्ट्रिय अनुकूलन योजना तयार गर्ने भन्ने रहेको छ। यसले चाहिँ मध्यकालीन र दीर्घकालीन अनुकूलनका योजनाहरू पहिचान गर्ने, प्राथमिकीकरण गर्ने र कार्यान्वयन गर्नुपर्ने क्रियाकलापहरू दिनेछ। यस अन्तर्गत चाहिँ रहेर हामीले विभिन्न बाढी लगायत जति पनि जलवायुजन्य विपद जोखिमका घटनाहरू छन् त्यस्तो अवस्थामा पनि कस्तो किसिमका अनुकूलनका योजनाहरू चाहिँ अपनाउनु पर्नेछ भन्ने कुराहरूलाई यसले समेट्नेछ। साथै अब संस्थागत रूपमा हामीले कुरा गर्नु पर्दाखेरि विभिन्न तहमा
जलवायु परिवर्तन सम्बन्धी कार्यान्वयन गर्न समन्वय गर्न चाहिँ महाशाखा परिषद कार्यालय समिति कार्य समूह र सम्पर्क व्यक्तिहरू पनि हुनुहुन्छ। कार्यान्वयन स्तरमा गएर हेर्दाखेरि कस्ता किसिमका प्रयासहरू भएका छन् भनेर राख्दाखेरि चाहिँ हामीसँग अहिले यो पारिस्थितिकीय प्रणाली पुनर्स्थापना मार्फत जलवायु अनुकूलित प्राकृतिक पुँजी तथा ग्रामीण जीविकोपार्जनको लागि चाहिँ पारिस्थितिकीय प्रणालीमा आधारित अनुकूलन योजना चाहिँ आयोजना रहेको छ र यसले चाहिँ वन क्षेत्र सुदृढीकरण गर्ने वृक्षारोपण कामहरू, त्यसपछि आएर चाहिँ सामुदायिक जीविकोपार्जन कार्यक्रमहरू, गैर काष्ठ वन पैदावारहरूको चाहिँ स्थानीय तहहरूमा समूहहरूको लागि योजनाहरू तयार गर्ने, उत्पादन प्रशोधन सम्बन्धी कामहरू गर्ने र खोला किनार तथा फिल्टरिङ ड्यामहरू मर्मसम्हार गर्ने जस्ता कामहरू यसले गर्दै आइरहेको छ। यसमै मैले अलिकति जोड्न चाहिहालेँ, जस्तो कि अघि तपाईँले अन्तर मन्त्रालय चाहिँ समन्वयको कुरा पनि गर्नुभयो र विभिन्न कार्यक्रमहरू चाहिँ अहिले स्थानीय तहमा पनि पुगेको कुराहरू पनि हामीले गऱ्यौँ र पढ्न पनि पढिराखेका छौँ। हामीले ऐनहरू हेर्ने हो भने त हामी धेरै नै अगाडि छौँ बाँकी देशहरूभन्दा। तर यी सबै हुँदै गर्दाखेरि पनि जब हामी चाहिँ स्थानीय तहमा जान्छौँ, जब प्रकोप आउने बेला हुन्छ, त्यति बेला चाहिँ यी जुन पोइन्टर्सहरू अघि तपाईँले राख्नुभयो कि स्थानीय तहमा पनि यस्ता खालका व्यक्तिहरू छन्, ती सबै कार्यक्रमहरू हुँदाहुँदै पनि, व्यक्तिहरू हुँदाहुँदै पनि, निकायहरू हुँदाहुँदै पनि वर्षेनी चाहिँ एक हिसाबले अब अघि भर्खर तपाईँले चाहिँ होइन बोट बिरुवा रोप्ने कार्यक्रमहरू पनि अगाडि बढिराखेको छ भन्दै गर्दाखेरि पनि प्रत्येक वर्ष त धेरै परिवारहरू विस्थापित भइराखेको हामीले देखिराखेका छौँ। समस्या कहाँनिर छ होला? अब तपाईँले यसमा चाहिँ के छ भने नि, अब हाम्रो एक किसिमको चाहिँ अलिकति बसोबासको चाहिँ प्लानिङ रूपमा हामी बसोबास एकीकृत बस्तीहरूको चाहिँ हाम्रो चाहिँ नरहेको अवस्था छ। हाम्रो अलिकति जोखिमयुक्त क्षेत्रमा नि बसोबास भइरहेको चाहिँ अवस्था छ र कतिपय अवस्थामा चाहिँ अनप्लान एपचाट किसिमको चाहिँ विकासका योजनाहरू कार्यान्वयन भएको अवस्था पनि रहेको छ र अब जहाँ पायो त्यहीँ चाहिँ अलिकति बाटोहरू खन्ने कामहरूलाई पनि प्लानिङ योजनाबद्ध रूपमा चाहिँ लान नसकेको रहेको अवस्था छ र सँगसँगै आएर चाहिँ कुन क्षेत्र कस्तो जोखिममा रहेको छ भन्ने कुराहरू सूचनाहरू चाहिँ अलिकति हामीले त्यो क्षेत्रमा चाहिँ पुर्याउनु पनि जरुरी देखिन्छ र यो ठाउँमा चाहिँ बसोबास गर्दा अलिक सुरक्षित हुने कुराहरू र जलवायु परिवर्तन कारणले जुन चाहिँ टेम्परेचर बढिरहेको कुरा, प्रेसिपिटेसन रेनफलको चाहिँ चेन्जेस आइरहेको कुराले चाहिँ अब यो वर्ष यतिको किसिमको चाहिँ पानी पर्छ र यो किसिमको इन्टेन्सिटीको चाहिँ पानी आउँछ र यो किसिमको हेजारहरू चाहिँ आउन सक्छ है भनेर चाहिँ एउटा सुरुमै चाहिँ जुन सूचनाहरू चाहिँ प्रवाह चाहिँ हामीले गर्न सकेको अवस्थामा चाहिँ केही हदसम्म चाहिँ हामीले बाढीको क्षतिबाट चाहिँ जोगाउन र जोगिन चाहिँ हामी सक्छौँ। र यसमा चाहिँ अब विभिन्न किसिमको हामीलाई नीति निर्माणदेखि विभिन्न संस्थागत संरचनाहरू सबै किसिमको आवश्यकता छ र कतिपय बनिरहेको अवस्था चाहिँ छ। तर पनि हाम्रो विशेष गरेर चाहिँ हामी आयोजनाको रूपमा चाहिँ कामहरू चाहिँ गरिरहेको अवस्था छ। यद्यपि स्थानीय तहले चाहिँ विभिन्न लेभलमा तपाईँको अर्ली वार्निङ सिस्टमदेखि लिएर सेल्टर होम चाहिँ निर्माण गर्नेदेखि लिएर चाहिँ तपाईँको रेज ह्यान्ड पम्प, रेज नर्सरीहरू बनाएर चाहिँ र वेल प्रिपेयर कसरी चाहिँ बाढी आएको अवस्थामा हामी कसरी सुरक्षित स्थानमा जाने त भनेर वेल प्रिपेयर भएर गर्ने कामहरू चाहिँ कतिपय स्थानमा चाहिँ भइरहेको अवस्था छ। यद्यपि यो चाहिँ अलिक पर्याप्त भएको छैन। धेरै धेरै धन्यवाद सृजनाजी। सृजनाजीले एकदमै स्पष्ट रूपमा भन्नुभयो कि एकीकृत बस्ती नभइराखेको कारणले गर्दाखेरि र हाम्रा परियोजनाहरू व्यवस्थित नभइराखेका कारणले गर्दाखेरि पनि धेरै घरबारहरू चाहिँ होइन बिग्रिराखेको, बाढीको कारणले गर्दाखेरि चाहिँ धेरै परिवारहरूले चाहिँ एक किसिमले क्षति बेहोरी राख्नु परेको छ। आजको हाम्रो यस कार्यक्रममा हामी रोड टु COP26 जलवायु नेतृत्वमा महिला, वातावरण, महिला, जलवायु परिवर्तन यी विषयहरूलाई केन्द्रबिन्दुमा राखेर छलफल गर्दै गर्दाखेरि अब भने म गीता पाण्डे ज्यू कहाँ आउन चाहेँ। तपाईँ त अब एक हिसाबले अनुसन्धान केन्द्रकै प्रबन्धकको रूपमा, एउटा अनुसन्धान केन्द्रको प्रबन्धकको रूपमा काम गरिराख्दाखेरि हामीले यही कार्यक्रमको दौरानमा पनि धेरै अध्ययन अनुसन्धानहरू पढ्ने मौका पायौँ। यो बिचमा हामीले के देख्यौँ भन्दाखेरि अब संसारभर जलवायु परिवर्तनको कारणले गर्दाखेरि मात्रै 80% भन्दा धेरै चाहिँ बसाइ सर्ने मध्ये चाहिँ महिलाहरू नै हुने। त्यही माथिबाट चाहिँ अर्को किसिमले हेर्ने हो भने पनि अब यो बाढी पीडितहरूको सङ्ख्या हेर्ने हो भने पनि पुरुषभन्दा धेरै महिला हुने। बाढी पीडितले निम्त्याउने विभिन्न रोगहरूको कारणले गर्दाखेरि चाहिँ एक किसिमले असर पर्ने पनि महिलाहरू नै, काम पनि धेरै गर्नुपर्ने महिलाहरूले नै। यी सबै कुराहरू हेर्दै गर्दाखेरि महिलाहरू त जलवायु परिवर्तन विरुद्धको लडाइँमा त सबैभन्दा अग्रपन्थीमा हुनुपर्ने हो। तथापि नागरिक समाज, विभिन्न चाहिँ एक किसिमले नीति निर्माता, अनुसन्धानकर्ताहरूको चाहिँ एक किसिमले जमात हेर्ने हो भने महिलाहरू चाहिँ खासै धेरै अगाडि नआइराखेको देखिन्छ। मैले तपाईँलाई सोध्न खोजेको चाहिँ के भन्दाखेरि चाहिँ यो नेपालमा जलवायु परिवर्तन, बाढी र महिला होइन यी तीनवटा विषयलाई केन्द्रबिन्दुमा राखेर चाहिँ अनुसन्धानहरू कतिको प्राथमिकतामा पर्छन्, कतिको भएका छन् भनेर चाहिँ गीताजीलाई प्रश्न राख्न चाहे मैले।
धेरै धेरै धन्यवाद प्रश्नको लागि। जस्तो हामीले जलवायु परिवर्तन, बाढी र मैलामा केन्द्रित भएर चाहिँ आज यो छलफलमा भाग लिइरहँदाखेरि चाहिँ जलवायु परिवर्तनको प्रभाव चाहिँ मैलामा फरक हुन्छ भनेर चाहिँ विभिन्न अध्ययनले चाहिँ देखाएको छ होइन। जस्तो ग्लोबल्ली, रिजनली पनि धेरै अध्ययन र अनुसन्धानहरू चाहिँ भएको छ यो क्षेत्रमा। जस्तो अघि नै पनि बास्नाजीले कुरा उठाउनु भएको थियो होइन, इसिमोडले निकालेको छ हिन्दकूश हिमालय एसेसमेन्ट रिपोर्ट भनेर। त्यो रिपोर्टले के भन्छ भन्दा हाम्रो पृथ्वीको चाहिँ 1.5 डिग्री सेल्सियसले चाहिँ तापक्रम वृद्धि हुँदाखेरि चाहिँ हाम्रा हिमालमा भएका चाहिँ 36% हिउँहरू चाहिँ बिलाएर जानेछ भनेर भनेको छ। त्यसको असर चाहिँ प्रत्यक्ष तल्लो तटीय क्षेत्रमा पर्छ, जसले गर्दा चाहिँ त्यो बाढीको जोखिमसँग जोडिएर आउँछ। त्यस्तै गरी यसै हप्ता मात्र सार्वजनिक भएको आइपिसिसी रिपोर्ट जुन साइन्टिस्टहरूको ग्रुपले निकाल्छ, त्यो रिपोर्टले पनि सन् 2030 भित्र चाहिँ 1.5 डिग्री सेल्सियसले चाहिँ तापक्रम वृद्धि हुने र तापक्रम वृद्धिका कारण चाहिँ जलवायुजन्य विपदका घटनाहरू, एक्सट्रिम इभेन्ट्स भन्छौँ हामी, त्यो चाहिँ एकदमै बढ्ने, जसले गर्दाखेरि चाहिँ हिमतालहरू फुट्ने र बाढीका घटनाहरू चाहिँ अझ बढी देखिने भन्ने कुराहरू चाहिँ उल्लेख गरेको छ होइन। त्यही रिपोर्टले अर्को एउटा कुरा के पनि भनेको छ भन्दा एसिया क्षेत्रमा चाहिँ वर्षाको दरमा चाहिँ वृद्धि हुने देखिन्छ र बाढीका घटनाहरू पनि चाहिँ बढ्ने आकलन चाहिँ गरेको छ होइन। यो चाहिँ ग्लोबल र रिजनल लेभलमा भएका साइन्टिफिक रिपोर्ट्सहरूले लिएर आएको फाइन्डिङ्सहरू भयो। अब नेपालमा पनि यस्ता खालका अध्ययनहरू नभएका चाहिँ होइनन् होइन। विभिन्न इन्स्टिट्युसन्सहरूले चाहिँ अध्ययन गरिरहेका छन्, तर बाढी र मैला केन्द्रित अध्ययनहरू चाहिँ अलिक कम भएको हो कि भन्ने देखिन्छ। यो इन्स्टिट्युसन्सहरूले गरेको अध्ययन पनि अलिकति मोर प्रोजेक्ट बेस्ड खालको चाहिँ हामीले भेटाउँछौँ होइन। आगामी दिनहरूमा चाहिँ अहिले कस्तो पनि देखिया छ भने युनिभर्सिटीका स्टुडेन्ट्सहरू पनि रिसर्चमा इन्गेज हुने, थेसिसहरूमा चाहिँ उहाँहरूले चाहिँ क्लाइमेट चेन्जको इस्युजहरूलाई चाहिँ एकदमै हाइलाइट गरेर चाहिँ प्रेजेन्ट गरेको बढी पाइन्छ। तर त्यसमा पनि एक्ज्याक्टली बाढी र मैलासँग सम्बन्धित रहेर नै भन्ने चाहिँ त्यस्तो धेरै चाहिँ भेटिँदैन, तर क्लाइमेट चेन्जका विभिन्न एरियाजहरू छन् त्यसमा चाहिँ रिसर्चहरू चाहिँ भेटिएको छ होइन। यसमा चाहिँ के पनि मैले देखिरहेको छु किन रिसर्च चाहिँ प्राथमिकतामा परेको छ छैन भन्ने कुराहरू हामीले गर्दाखेरि चाहिँ नेपालको जुन पब्लिक पोलिसी इन्स्टिट्युसन्सहरू छ त्यसमा चाहिँ यो जेन्डर पर्सपेक्टिभलाई चाहिँ अलिकति रियलाइजेसन गर्ने, इन्टरनलाइजेसन गर्ने खालको चाहिँ जुन तहमा चाहिँ त्यो चाहिँ कमी छ कि जस्तो लाग्छ। त्यसले गर्दाखेरि पनि यो सेक्टरमा हामी कुरा गरेको सेक्टरमा चाहिँ रिसर्च चाहिँ प्रायोरिटीमा नपरेको हो कि भन्ने पनि देखिन्छ एउटा कोणबाट हेर्दाखेरि। अर्को मैले यसमा जोड्न खोजेको चाहिँ यो जुन हाम्रो अध्ययन अनुसन्धानको कुरामा चाहिँ सरकारको लगानी जुन छ, हामीलाई इन्भेस्टमेन्ट चाहिन्छ, त्यो इन्भेस्टमेन्ट पनि एकदमै कम छ होइन। कुल बजेटको 1% पनि हाम्रो चाहिँ रिसर्चमा चाहिँ इन्भेस्टमेन्ट भएको छैन। त्यसले गर्दाखेरि पनि नेपालको केसमा चाहिँ रिसर्च र डेभलपमेन्टका कुराहरू चाहिँ त्यति प्राथमिकतामा नपरेको हो कि भन्ने चाहिँ देखिन्छ। धेरै धेरै धन्यवाद। एकदमै मजाले र स्पष्ट रूपमा गीताजीले के भन्नुभयो भन्दाखेरि नेपालका महिलाहरू पनि जलवायु परिवर्तनले ल्याउने प्रकोपहरूबाट अछुतो छैनन्, यसको प्रभाव चाहिँ एकदमै महिलाहरूमा परिराखेको छ र अध्ययन भने त्यति धेरै नभइराखेको अवस्थामा र सरकारको लगानी पनि कम भइराखेको अवस्थामा चाहिँ कस्ता खालका प्रभावहरू हुन्छन् त्यसमा चाहिँ अध्ययन अनुसन्धान हुनुपर्छ भनेर उहाँले दर्शाउँदै गर्दाखेरि म निशा पाण्डेज्यू कहाँ हुन चाहे। तपाईँले त अब जलवायु परिवर्तन र सामाजिक विषय दुवैलाई जोडेर चाहिँ एक किसिमले अध्ययनहरू गरि नै राख्नु भएको छ। प्रत्येकचोटि जब जब पनि प्राकृतिक प्रकोप आउँछन् या विपदका समयहरू आउँछन्, जहिले पनि महिलाहरू चाहिँ एक हिसाबले एकदमै विपन्न समुदाय भएर पनि होला धेरै चाहिँ प्रभाव उनीहरूमा परिराख्दाखेरि बाढीले चाहिँ कस्तो किसिमको चाहिँ शारीरिक र मानसिक रूपमा चाहिँ महिलाहरूलाई चाहिँ गाँजेको छ बाढीको कारणले गर्दाखेरि, यसमा पनि अलिकति तपाईँले प्रस्ट्याइदिनु होला। र यो सबै यो बाढीका कारण महिलाहरूले जस्ता किसिमका चाहिँ सामाजिक समस्याहरू भोग्नु परिराखेको छ, यस सम्बन्धी चाहिँ सरकारवालाहरूको भूमिका कस्तो हुन्छ र अहिलेको समयमा उहाँहरू कतिको सचेत हुनुहुन्छ कि महिलाहरूलाई चाहिँ अलिक बेसी प्रभाव पर्छ है भनेर नेपालको परिप्रेक्ष्यमा? यसमा मैले निशाज्यूलाई अलिकति प्रस्ट्याइदिन अनुरोध गर्न चाहे। प्रस्ट्याउनै पर्दाखेरि चाहिँ के भन्न सक्छु भने दुई किसिमका असरहरू चाहिँ हामीले देख्न सक्छौँ। एउटा तत्काल पर्ने असरहरू र अर्को चाहिँ दीर्घकालीन असरहरू होइन। यसरी छुट्याएर हेर्दाखेरि चाहिँ यो हामीले लङ टर्म पोलिसी मेकिङ होइन, जुन अघि गीताजीले बास्नाजीले कुरा गर्नुभएको थियो होइन, त्यसमा ल्याउन सक्ने कुराहरू भयो। अनि सृजनाजीले यो हाम्रो गभर्मेन्टको पोलिसीहरू यसरी बन्छ भन्ने कुरा त्यो हरेक स्टेपमा होइन र हाम्रो हरेक सरकारमा होइन, प्रादेशिक सङ्घीय
अनि स्थानीय सरकारहरूमा यो तहगत हिसाबले चाहिँ अगाडि बढ्न सकिन्छ र तपाईँले सोध्नुभएको यो सरकारको भूमिका सचेतनाको कुराहरू पनि गर्न सक्छौँ होइन। त्यसमा अब हामीले तत्काल पर्ने असरहरूको कुरा गर्दाखेरि त एउटा त जोखिमै भयो जुन के अरे भौतिक जोखिमहरू जुन छ होइन महिलाहरूलाई पर्ने अब मृत्यु हुनेदेखि लिएर अपाङ्गता हुनेदेखि लिएर यी सबै यो स्वास्थ्य सम्बन्धी जोखिमहरू जुन तत्काल देखिने जोखिमहरू भयो होइन। त्यसपछि हाम्रो चाहिँ यो सुरक्षाका कुराहरू होइन यो आश्रयस्थलको कुराहरू हामीले गुमाउनु पर्ने कुराहरू जुन छ महिलाहरूले होइन घाँस बाँस कपास यिनीहरूको कुराहरू भयो। त्यसपछि चाहिँ राहतमा पहुँचको कुराहरू भयो होइन। राहतका किसिमहरू राहत कसरी चाहिँ त्यो संरचनागत हिसाबले वितरण गरिन्छ अथवा राहत कसरी प्याकेज गरिन्छ भन्ने कुराहरू होइन। के त्यसमा चाहिँ जेन्डर के अरे यो लैङ्गिकतालाई ध्यानमा राखेर राहतको प्याकेजहरू भएको छ कि छैन भनेर हेर्दाखेरि चाहिँ धेरै जस्तो अहिले त अब लगभग विगत 4-5 वर्षदेखि होइन यो हाम्रो भुइँचालोदेखि यता हेऱ्यो भने चाहिँ त्यही किसिमका यो र त्योभन्दा अगाडि 2008को फ्लडदेखिको हेऱ्यो भने चाहिँ अलिकति लैङ्गिक कुराहरूलाई पनि अगाडि ल्याएर आमा र बालबच्चाको निम्ति पनि राहत प्याकेजमा चाहिँ हामीले राख्नुपर्छ होइन उहाँहरूलाई चाहिने सामग्रीहरू भनेर त्यो पनि राखिएको चाहिँ देखिन्छ होइन। त्यही पनि पुरा प्याकेज चाहिँ कसरी प्याकेज भएको छ भन्ने क्वेसनहरू पनि आउँछ र एकदमै यो तत्काल पर्ने असरमा चाहिँ अर्को ठुलो कुरा भनेको सुरक्षाको कुरा हो होइन। र यो लैङ्गिक हिंसाको कुराहरू आउँछ होइन। यो उद्धार हामीले त अब यो फ्लड भन्नु बित्तिकै होइन बाढी भन्नु बित्तिकै सबभन्दा पहिला हाम्रो सोचाइमा आउने कुरा होइन अरूले कसरी अनुभव गर्छन् भन्ने कुराहरूमा चाहिँ यो राहतकै कुरा आउँछ नि त पहिला त होइन। राहत र उद्धारको कुराहरू आउँछ र राहत र उद्धारको कुरामा पनि महिला सुरक्षाको कुरा चाहिँ एकदम सान्दर्भिक भएर आउँछ होइन। त्यहाँ कति यो 2019मा एउटा अध्ययन भएको छ होइन बाढी पूर्व सूचनाको एउटा अध्ययन छ। त्यसमा चाहिँ महिलाहरूले कसरी अनुभव गर्छन् बाढीलाई र यो बाढी भइसके अगाडि बाढी आउनु अगाडि बाढी हुन्जेल र बाढी पछाडिका कुराहरू भनेर एउटा अध्ययनमा चाहिँ के देखाउँछ भने चाहिँ महिलाहरूले आफूलाई कुनै पनि यो तिनटै अवसरमा चाहिँ सुरक्षित पाउँदैनन् होइन। उद्धारको बेलामा पनि अनि सुरक्षित नपाउने होइन आफूलाई केही भइहाल्छ कि भन्ने हिंसाका कुराहरू जहिले पनि दिमागमा हुने आफू सुरक्षित नहुने यो असरहरू पनि देखिन्छ होइन। अनि त्यो बाहेक चाहिँ अब पहुँचको कुराहरू भयो होइन। त्यसपछि राहतमा पहुँच होइन अनि त्यसै निर्णय कस्तो किसिमको राहत आउँछ कस्तो किसिमका चाहिँ उद्धारका कुराहरू आउँछन् आफू कहाँ जाने कहाँ बस्ने यी किसिमका निर्णयमा पनि पहुँच नहुने पनि देखिन्छ तत्काल असरहरू है। त्यसपछि सहभागिता को कुराहरू आउँछ होइन। त्यही निर्णय गर्नलाई पनि सहभागी हुने कि नहुने होइन। सहभागी हुनलाई चाहिँ कति महिलाहरूको त्यही अध्ययनले चाहिँ के देखाएको छ भने चाहिँ मैले भन्ने कुराहरू सान्दर्भिक हुँदैन कि होइन अथवा मेरो कुराहरू चाहिँ लिइन्छ कि लिइँदैन होइन अथवा लिइँदैन भन्ने मानसिकता चाहिँ धेरै देखिन्छ कि सामाजिक समाजमा र त्यही कारणले पनि महिलाहरू अगाडि नबढ्ने र आफ्नो आवाजहरू नउठाउने आफूलाई परिरहेको असरहरूको पनि कुरा गर्नलाई चाहिँ अगाडि नआउने भनेर त्यसरी देखिन्छ है। अनि अर्को एउटा एकदम इम्पोर्टेन्ट कुरा के छ भने चाहिँ आश्रयस्थलको कुराहरू जोडिएर आउँछ होइन। यो बाढीको कुरा गर्दाखेरि चाहिँ र धेरै ठाउँमा चाहिँ अघि नै सृजना म्यामले पनि भन्नुभयो होइन अस्थायी आश्रयस्थलहरू तुरुन्तै हामीले इभ्याकुएट गरेर जाने उद्धार गरेर जाने आश्रयस्थलहरू छन् र त्यसमा पनि महिलाहरू र पुरुषहरूले चाहिँ त्यसमा आफूले कसरी अनुभव गर्नुहुन्छ त्यो चाहिँ छुट्टा छुट्टै देखिन्छ होइन। अनि त्यसमा चाहिँ जस्तै महिलाहरूको लागि छुट्टै टोयलेट नहुने अनि स्तनपान गराउने ठाउँहरू नहुने यो कुराहरू देखिन्छ। त्यसै गरी चाहिँ यो त तत्काल पर्ने असरहरू भयो। दीर्घकालीन असरहरू पनि छन् होइन बाढीले गरेर पर्ने दीर्घकालीन असरहरू पनि छन् होइन। त्यसमा ऋणको समस्याहरू रोजगारीको समस्या आम्दानी गुम्ने समस्या होइन पलायन हुनुपर्ने अवस्था त्यसपछि सामाजिक न्यायको कुराहरू पहुँचको कुराहरू होइन दीर्घकालीन राहतका कुराहरू होइन। अनि त्यसपछि महिलालाई चाहिँ तत्काल र दीर्घकालीन दुवै रूपमा चाहिँ केयर वर्क बढ्ने होइन आफूले चाहिँ आफ्नो कामहरू थपिने
चाहिँ कुराहरू छ होइन। कुनै पनि जोखिमको अवस्थामा होइन उसले चाहिँ घरका मानिसहरूलाई केयर गर्नुपर्नेदेखि लिएर अरू अब के हुनसक्छ त्यो कुराहरू थपिने कुराहरू छ र हिंसाका कुराहरू होइन, महिला हिंसाहरू बढ्ने पनि देखिएको छ, त्यसको दीर्घकालीन असरहरू पनि देखिन्छ र दिगो समाधानमा चाहिँ कार्यक्रमहरू कम बनेको देखिन्छ। यो कसरी अनुभव गर्छन् भन्ने कुराहरू चाहिँ फरक पर्छ है। म्यामले हामीलाई दुवै तत्कालीन र दीर्घकालीन दुवै चाहिँ एक किसिमले प्रभाव जुन महिलाहरूमा पर्छ त्यसबारे प्रस्ताइदिनु भयो। अब म चाहिँ हाम्रो सहभागी साथीहरूतर्फ लाग्न चाहे, पक्कै पनि तपाईँहरूको प्रश्नहरू पनि छ होला। हामीलाई जुनाजीले प्रश्न पनि पठाउनु भएको थियो। जुनाजी, तपाईँले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। मलाई चाहिँ गीता म्यामलाई प्रश्न राख्न मन लागेको थियो र अहिले चाहिँ धेरै ठाउँमा नेपालको, हजुरले भने जस्तै नेपालको धेरै ठाउँमा चाहिँ बाढी पहिरो गइरहेको छ र कतिजनालाई चाहिँ यो जलवायु परिवर्तनले हो भन्ने भन्दा पनि धेरै त्यो लाइक पर्सनल रिजनहरू, कसैले यो पूजा गरेन अथवा यो भएर भन्ने खालको रिजन्सहरू चाहिँ धेरै दिनुहुन्छ। र हालसालै मेलम्चीमा चाहिँ एकदम धेरै नै बाढी आएको भएर चाहिँ हामी फिल्ड भिजिटमा पनि गएका थियौँ र त्यहाँको लोकल्सहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूले कति धेरै रिजन्सहरू दिनुभयो कि यो हुनसक्छ अरेल्स यो हुनसक्छ भन्ने खालको होइन। त्यो गर्दाखेरि चाहिँ हामी जस्तो सोसाइटीमा हुर्कियौँ त्यस्तै नै हुन्छ होइन। अब सपोज मेरो बुवाले चाहिँ यो रिजन हो भनिसकेपछि चाहिँ मेरो घरमा भएको सानो भाइले पनि त्यही नै बुझ्दै जाने हुन्छ नि त। त्यही भएर चाहिँ यो कुरालाई चेन्ज गर्नको लागि चाहिँ स्कुल कलेजको पाठ्यक्रममा चाहिँ यो क्लाइमेट चेन्जहरूको र इफेक्टहरूको बारेमा र यसलाई न्यूनीकरण गर्न चाहिँ के कस्तो गर्न सकिन्छ भन्ने कुरा चाहिँ अझै इफेक्टिभ हुने खालको चाहिँ कसरी सोच्नु भएको छ, अरेल्स रिसर्च भएको होला होइन यो कुरामा पनि। त्यो एउटा प्रश्न रहेको थियो। र अहिले चाहिँ महिलाहरूदेखि लिएर बच्चा, बालबच्चा अनि युवाहरूमा पनि धेरै असर परेको छ होला यो कुराले। सो यो क्लाइमेट चेन्जले गरेको इफेक्टहरूले चाहिँ युवाहरूमा चाहिँ के कस्तो असर परेको छ र युवाहरूको चाहिँ के कस्तो भूमिका हुनसक्छ भन्ने कुरामा चाहिँ हजुरले प्रश्न पारिदिनु भयो भने म एकदमै खुसी हुनेछु। जलवायु परिवर्तनको कुरा गर्दाखेरि चाहिँ उहाँले उठाउनु भएको एकदमै सान्दर्भिक सवाल। यो जलवायु परिवर्तनको जोखिम चाहिँ हाम्रो पुस्ताले भन्दा आगामी पुस्ताले चाहिँ बढी भोग्नेछ कि यसको असर। जस्तो 1.5 डिग्री सेल्सियस तापक्रम बढ्दाखेरि नै हाम्रो हिमनदीहरू कति पग्लिँदैछ भन्ने कुराहरू अघि मैले जोडेको थिएँ होइन। त्यस्तै गरी चाहिँ अब यो ग्लोबल जुन कमिटमेन्ट छ 1.5 डिग्री सेल्सियसमा चाहिँ तापक्रमलाई मेन्टेन गर्ने भन्ने कुरा छ, त्यति गर्दै पनि हामी यति असर भोगिरहेका छौँ। अब यो गरेन भने त विकसित राष्ट्रहरूले गर्नुपर्ने हो विशेष गरी होइन। यो गरिएन भने त त्यसको असर त झन् कति भोग्छौँ होला। त्यही भएर आगामी पिँढी चाहिँ यसमा एकदम सजग हुनुपर्छ। जस्तो युवाहरू एकदमै युवा बालबालिका चाहिँ यो क्षेत्रबाट चाहिँ बढी प्रभावित हुँदै जानेछन् भन्ने कुरा त यो सबैले हामीले भन्दै पनि आइराखेका छौँ होइन। यसको लागि चाहिँ अहिले कतिपय चाहिँ पहलहरू भएको छ पाठ्यक्रममा चाहिँ जलवायु परिवर्तनलाई चाहिँ समावेश गर्ने कुराहरू। अनि अहिले अर्को एउटा के पनि छ भन्दा स्थानीय तहसँग नै अधिकार छ क्या। शिक्षामा चाहिँ 100 नम्बरको चाहिँ करिकुलम डेभलपमेन्ट गर्ने चाहिँ स्थानीय तहसँग चाहिँ त्यो अधिकार छ। त्यही भएर हामीले गरेको प्र्याक्टिसहरूमा चाहिँ कस्तो पनि छ भन्दा स्थानीय तहले नै पाठ्यक्रममा चाहिँ जलवायु परिवर्तन, विपद जोखिम न्यूनीकरण र त्यहाँको स्थानीय परिवेश अनुसार चाहिँ करिकुलमहरू चाहिँ डेभलप गर्न पाउने चाहिँ उसको स्थानीय तहको अधिकारभित्र पर्न आउँछ। त्यही भएर त्यो कुरामा पनि अलिकति हामीहरूले चाहिँ जोड दियो भने चाहिँ हुर्कँदै गरेको पुस्ताले पनि यो समस्याका बारेमा थाहा पाउने, जुझ्दै जाने र यसलाई कसरी कम गर्दै लैजाने भन्ने कुरामा चाहिँ सायद पक्कै पनि चाहिँ अबेर हुन्छ होला जस्तो लाग्छ मलाई। हस्, प्रश्न र उत्तर दुवैको लागि धेरै धेरै धन्यवाद। म अब अगाडि बढ्न चाहे। प्रत्येकचोटि जब हामी बाढीको कुरा गर्छौँ या बाढीसँग सम्बन्धित समाचार लेख्छौँ, पढ्छौँ, यसको बारेमा छलफल गर्छौँ, हामी जहिले पनि के भन्ने गर्छौँ भने पूर्व तयारी पुगेन, नेपालमा बाढीको लागि पूर्व तयारी पुगेन भनेर जहिले पनि लेखिरह हुन्छौँ, बोलिरह हुन्छौँ। वास्तवमा हामीलाई मलाई सोध्न मन लागेको प्रश्न चाहिँ नेपालमा अहिले बाढीको लागि जुन किसिमको पूर्व तयारी हुन्छ त्यो पुग्छ कि अपुग्छ कि र आउने दिनहरूमा कस्तो बनाउनु पर्छ? वासना म्याडम। धन्यवाद। विपदको चाहिँ कुरा गर्नु पर्दाखेरि हामी 3टा चरणमा काम गर्छौँ। सबभन्दा पहिला अहिले हामी अब जलवायुबाट सिर्जना हुने भोलिको प्रकोप मध्ये बाढी चाहिँ एउटा उच्च सम्भावना भएको विपद हो भनेर चाहिँ यो अध्ययनले साबित गरिसक्यो। हामीले अघि नै कुरा गरिसक्यौँ र जहिले पनि हाम्रो यो विपद पूर्व तयारी भनेको चाहिँ सबै विपदहरूमा लागू हुने कुरा हो र बाढीको पनि पूर्व तयारी पर्याप्त छ कि छैन भन्ने कुरामा चाहिँ पर्याप्त
पर्याप्त तयारी भन्ने कुरा चाहिँ तपाईँको डिग्री चाहिँ त्यतातिर हुनसक्छ, पर्याप्त भन्ने कुरा चाहिँ कहिले पनि हामी हुन सक्दैनौँ। एउटा कुरा चाहिँ किनभने विपद भनेको चाहिँ हाम्रो जानकारी, हाम्रो क्षमता र हामीले गरेको एस्टिमेट भन्दा पर गइसकेपछि, हाम्रो अनुमान भन्दा पर गइसकेपछि विपद हुने हो। यो तयारी हाम्रो पुरापुर छ, अब योबाट चाहिँ केही पनि हुँदैन भन्ने अवस्था चाहिँ आउँदैन। एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्ने, जुन कुरा हामीसँग उपलब्ध स्रोत साधन र हाम्रो प्रविधिबाट पर जान्छ अनि विपद हुने हो। र विपदको तयारीको हिसाबले नेपालमा के भइरहेको छ भन्नुपर्दा हाम्रो इतिहास, हाम्रो पोलिसी, हाम्रा नीति नियम हेर्ने हो भने चाहिँ हामी विपद व्यवस्थापनको क्षेत्रमा चाहिँ राहतमुखी अवधारणाबाट निर्देशित छौँ हैन। हाम्रो धेरै वर्षसम्मको हाम्रो नीति हेर्नुहुन्छ भने विपद व्यवस्थापनको नीति चाहिँ दैविक प्रकोप उद्धार ऐन भनेर हामीसँग थियो, नामकै हिसाबले पनि। र हामी विपद भइसकेपछि चाहिँ उद्धार गर्ने र राहत दिने कुरामा थियौँ। र भर्खर हामीसँग चाहिँ विपद व्यवस्थापनको चाहिँ ऐन बनेको छ 2075 मा चाहिँ डिजास्टर रिस्क रिडक्सन एन्ड म्यानेजमेन्ट एक्ट भनेर हामीसँग आएको छ। अहिले स्ट्राटेजी छ, गाइडलाइन छ र हामी चाहिँ अहिले अलिकति तयारीको अवस्थामा पनि छौँ। केही चाहिँ हाम्रो लोकल लेभलमा चाहिँ विपद व्यवस्थापनका योजना तर्जुमा गर्ने काममा पनि गएको छौँ। र यो हिसाबले हेर्दाखेरि चाहिँ हामी थोरै पूर्व तयारी गर्ने हिसाबले गएको छौँ। अब बल्ल विपद व्यवस्थापनको क्षेत्रमा भूकम्प, बाढी, आगलागी सबै कुराहरूमा चाहिँ अलिकति अवेरनेसको हिसाबले हैन, जनचेतना अभिवृद्धि गर्ने र विपद तयारी गर्नेमा गएको छौँ। अब बाढी स्पेसिफिक भएर मैले कुरा गर्नुपर्दा बाढीमा चाहिँ हामीले एकदमै अहिलेसम्म सबैले देख्ने बुझ्ने पूर्व तयारीको हिसाबले गरेको कुरा भनेको चाहिँ एउटा बाढी पूर्व सूचना प्रणालीको स्थापना हो। जुन जिल्लाहरू, जुन ठाउँहरू, जुन नदीहरूमा बाढीको उच्च जोखिम छ ती ठाउँमा चाहिँ बाढी पूर्व सूचना प्रणाली स्थापना गर्ने कामहरू भएको छ। जस्तो चाहिँ राप्ती नदीमा हैन, मोहना नदीमा, त्यसपछि गएर तपाईँको कन्काई नदीमा, सेती नदीमा पनि हामीले 2013 मा DFID कै सहयोगमा बाढी पूर्व सूचना प्रणाली स्थापना गरिएको छ। त्यस पछाडि गएर बाढीको परिस्थितिमा भन्नुपर्दा जहिले पनि उपल्लो तटीय र तल्लो तटीय समुदायको बीचमा चाहिँ यसमा सञ्चार स्थापना हुनुपर्ने एकदम आवश्यकता हुन्छ। किनभने यो प्रत्यक्ष सम्बन्ध हुन्छ माथिल्लो तट र तल्लो तटको चाहिँ बाढीमा चाहिँ। त्यो हिसाबले चाहिँ यो सञ्चार समुदायमा आधारित सूचना प्रणालीको पनि त्यहाँनिर स्थापना भएको छ। समुदाय बीचमा चाहिँ कसरी सञ्चार हुन्छ भन्ने। तर यो के छ भन्दा सानो क्षेत्रमा छ। र अनि त्योभन्दा ठुलो कुरा मैले अघि नै भनिसकेँ, बाढी भनेको चाहिँ हाम्रोमा जुन ल्यान्ड युज परिवर्तनको कारणले भूउपयोगितामा आएको परिवर्तनले भएको बाढीको जुन जोखिम छ त्यो कुरामा चाहिँ हाम्रो खासै धेरै ध्यान गएको चाहिँ देखिँदैन। हामी अहिले पनि भूउपयोग प्रणालीमा चाहिँ हामीले त्यस्तो खालको एकदमै इफेक्टिभ खालको निर्णय लिएर अगाडि बढ्ने भन्दा पनि एकदम अव्यवस्थित बसोबासहरू बढ्ने क्रम चाहिँ जारी छ। यसले चाहिँ हामीलाई प्राकृतिक रूपमा आउने प्रकोपलाई चाहिँ धेरै विपदमा चाहिँ ढाल्ने काम गरिरहेछ। धेरै जसो बस्तीहरू चाहिँ हामी अव्यवस्थित भएको कारणले पनि यो घटनाले चाहिँ बढी हामीलाई चाहिँ पिरोलिराखेको छ। निकै महत्त्वपूर्ण दुईवटा चाहिँ किसिमले मैले पोइन्ट यहाँनिर टिपेँ। पहिलो चाहिँ वास्तवमा हामीले के भन्नुभयो भने हाम्रो विपद व्यवस्थापन चाहिँ एक हिसाबले चाहिँ राहतमुखी छ, राहतमा निर्भर भएको जस्तो देखिन्छ। र अर्को भनेको चाहिँ समुदाय बीचको सञ्चारको पनि कुरा गर्नुभयो। किनभने माथिल्लो जुन हिमशिखरमा कस्तो खालको एक्टिभिटी हुन्छ त्यसले चाहिँ तल बाढी आउने नआउने यसमा हाम्रो धेरै कुराहरू निर्हित भएको कारणले गर्दाखेरि चाहिँ समुदाय बीच सञ्चार कस्तो हुन्छ भन्ने विषयमा पनि अलिकति जोड दिनुभयो। अब म सञ्चारकै कुरामा आउन चाहे। रिङ्कु कुमारी शाहजीले पनि प्रश्न पठाउनु भएको छ। रिङ्कुजी तपाईँको प्रश्न राख्नु होला। मेरो प्रश्न छ बासना सापकोटा म्यामसँग। हेर्दै गयो भने तराई क्षेत्रमा चाहिँ बाढीको समस्याले एकदमै बेहोर्नु परेको छ र साँच्चीकै हेऱ्यो भने चाहिँ तराई क्षेत्रको सोइल भनेको चाहिँ अलिभियल सोइल हुँदाले चाहिँ यतातिरको पानी, हिमाल पहाडको पानी चाहिँ बगेर चाहिँ उतातिर जान्छ अनि छिटै सोच्छ माटोले पनि। अनि त्यसै कारणले चाहिँ माथिको लेयरमा मात्र पानी हुन्छ अनि त्यो पानी उतातिर चाहिँ धेरै जसो चाहिँ मान्छेले चाहिँ कलको पानी युज गर्छन् खानको लागि। अनि त्यस्तोमा चाहिँ त्यहाँबाट चाहिँ जस्तै पोइजनस हुन्छ त्यस्तो पानी चाहिँ एकदमै हेल्थको लागि एकदमै समस्या देखिन्छ त्यस्तो पानीमा। अनि अझै हेऱ्यो भने चाहिँ कमला नदीको चाहिँ भर्खर चाहिँ 1 मन्थ पनि भएको थिएन त्यो ब्रिज बनेको। अनि त्यो ब्रिज चाहिँ 1 मन्थको एकपल्ट आएको बाढीमै चाहिँ त्यो ब्रिज टुट्यो। तराई क्षेत्रको जुन चाहिँ त्यो पोइजनस पानीहरू अनि धाराको पानी पनि मान्छे युज गर्दा चाहिँ धेरै जसो नालाहरूबाट पानी मिक्स भएर आइरहेछ बाढीको कारणले गर्दा चाहिँ त्यसको लागि चाहिँ के सल्युसन
परिवर्तन अपनाएको छ, त्यति चाहिँ अलिकति चाहिँ एक्सप्लेन गरिदिएको भए चाहिँ ठिक हुन्थ्यो। हजुर, अब एकदम प्रत्यक्ष रूपमा बाढी आएको बेलामा इमिडिएटली मैले अघि भने नि बाढी पूर्व बाढीको बेलामा र बाढी पश्चात हुने समस्याहरू भनेको बाढी भइरहेको बेलामा चाहिँ आउने सबभन्दा ठुलो समस्या भनेको तपाईँको यो पिउने पानीको समस्या हो। किनभने हामी सबैतिर पानी नै पानी हुन्छ, सबैतिर पानी हुन्छ तर पिउनलाई पानी छैन भने जस्तो होइन, वाटर वाटर एभ्रिवेयर, नो ड्रप टु ड्रिङ्क भन्ने अवस्था चाहिँ त्यही नै हो होइन। तपाईँले माथिबाट जुन पल्युटेड वाटर आएको हुन्छ, प्रदूषित बाढीबाट आएको पानी चाहिँ ग्राउन्ड वाटरमा हाम्रो जमिन मुनिको पानी पनि त्यसले प्रदूषित गरेको हुन्छ र पिउने पानीमा चाहिँ समस्या आउँछ भन्ने कुरामा चाहिँ अब तपाईँको बाढीको बेलामा तुरुन्त हुने कुरामा चाहिँ जुन बेला बाढी गइराखेको हुन्छ त्यो बेलामा जनसमुदायलाई चाहिँ राहत र उद्धारको अघि हामीले धेरै कुरा गऱ्यौँ नि, त्यो बेलामा गर्ने पूर्व तयारीको काम चाहिँ के हो भने हामीले अलि अग्लो ठाउँमा अघि नै कुरा गरिरहनु भएको थियो, सेफ स्पेसहरू, सुरक्षित आश्रय स्थलहरू बनाउने कुराहरू चाहिँ महत्त्वपूर्ण हो। अहिले समुदायहरूमा डुबान भएको ठाउँमा अलि अग्लो खालको मतानहरू बनाउने र पिउने पानीको स्रोतहरू चाहिँ संरक्षण गर्ने र पिउने पानीको वैकल्पिक व्यवस्थाहरू त्यो बाढीको बेलाको लागि गर्ने कुराहरू चाहिँ पूर्व तयारीका कुराहरूमा चाहिँ यी कुराहरू समेटिएर आउनुपर्ने हुन्छ। र अहिले समुदाय स्तरमा चाहिँ तपाईँको सबैभन्दा पहिला बाढीबाट प्रभावित हुने भनेको चाहिँ समुदाय हो। समुदाय स्तरमा चाहिँ भएको प्रयास चाहिँ सबैभन्दा प्रभावकारी हुन्छ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ र विभिन्न समुदायले अहिले त्यस्तो खालको सुरक्षित आश्रय स्थलहरू बनाउने र बाढीको समयमा चाहिँ यी खालका आधारभूत आवश्यकताहरूको कसरी चाहिँ परिपूर्ति गर्ने भन्ने खालको अवधारणाहरू पनि अपनाएको पाइन्छ तत्कालको लागि। तर दीर्घकालीन अवस्थाको के अरे समाधानको लागि भन्नुहुन्छ भने चाहिँ हामीले पानीको स्रोतहरू चाहिँ कसरी गर्ने, कसरी प्युरिफाई गर्ने, कसरी खाने, कसरी सेफ वाटर चाहिँ सप्लाई गर्ने भन्ने चाहिँ अलिकति चाहिँ त्यो तपाईँको दीर्घकालीन हिसाबले भयो, अथवा कुन ठाउँको पानी पिउन योग्य छ या छैन, कति दिनसम्म हामीलाई त्यो बाढीले चाहिँ जमिन मुनिको पानी प्रभावित गर्छ, कति दिनसम्म हामीलाई पिउने पानीको चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ अलिकति अध्ययन गरेर हामीले त्यसमा तयारी गर्नुपर्ने हुन्छ। अहिले मलाई चाहिँ मेरो जानकारीमा भएसम्म बाढीको बेलामा चाहिँ ठ्याक्कै आएको पानीलाई चाहिँ यसै गरेर यही कुरा चाहिँ समाधान गर्ने छ भन्ने कुरा चाहिँ मेरो जानकारीमा भएसम्म यति नै हो। अरू त्यस्तो खासै ग्राउन्ड वाटरको चाहिँ प्युरिफिकेसन गरेर हामीले खाने बाढीकै बेलामा चाहिँ त्यो सम्भावना चाहिँ हुँदैन होइन। त्यो बेलामा चाहिँ हामीले वैकल्पिक उपायहरू नै अपनाउनु पर्ने हुन्छ। तर बाढी चाहिँ हाम्रो धेरै समय चाहिँ नरहेको अवस्थामा चाहिँ हामी फेरि पुरानो अवस्थामा चाहिँ फर्किन सक्छौँ। तर विस्थापित हुने बेलाको चाहिँ फेरि हामीले अर्को कुरा सोच्नुपर्छ। तपाईँले जस्तो पुल भत्किने अथवा भन्नुहोस् न त्यसले चाहिँ के गर्छ भने पुल अरू संरचनाहरू भत्किँदाखेरि चाहिँ हाम्रो आवागमनमा त्यसले असर पर्ने र सुरक्षित स्थलसम्म पनिको हाम्रो आवागमनलाई चाहिँ त्यसले प्रभाव पार्छ। त्यो बेलामा चाहिँ हामीले वैकल्पिक उपायको लागि जस्तो डुङ्गाहरू समुदायमा होइन हामीले बनाएको सुरक्षित आश्रय स्थलसम्म जाने त्यस्ता हाम्रा वैकल्पिक उपायहरू पनि हामीले अवलम्बन गरिराख्नुपर्छ। पूर्व तयारीमा त्यो कुराहरू पनि आउँछ। डुङ्गा भन्ने बित्तिकै हामीले स्थानीय स्तरमा चाहिँ पानीमा चाहिँ सवार गर्नलाई हाम्रो जहाँ जहाँ जुन लोकालिटीमा जुन समुदायमा जे छ हाम्रो प्रयोगमा त्यस्ता कुराहरूलाई हामीले तयारी अवस्थामा राख्ने पनि हाम्रो प्रचलन चाहिँ कतिपय ठाउँहरूमा देखिन्छ। अनि यसको लागि चाहिँ अलिकति पूर्व सूचना प्रणाली जस्तो पहाडमा बाढी आउँदा पहिरो जाँदा यो यति घण्टा यो रफ्तारको बाढी यति घण्टासम्म तराईमा जान सक्छ र तराईको यहाँको समुदायलाई असर गर्न सक्छ। हामी यदि त्यसलाई प्रपरली फलो गर्यौँ र अलिकति प्र्याक्टिसमा लिएर आउन सक्यौँ। हजुर, बास्नाजीले एकदमै महत्त्वपूर्ण कुरा अघिदेखिबाट उठाइराख्नु भएको छ कि समुदाय बिचको सञ्चारको कुरा होइन। तराईमा चाहिँ बाढी आइपुग्ने यति समयपछि तराईमा बाढी आइपुग्छ भन्ने कुरा पनि भयो। त्यसै गरी चाहिँ अघि जुनाजीले निकाल्नु भएको कुरा थियो कि अझै पनि बाढी के कारणले गर्दाखेरि आउँछ भन्दाखेरि बाढी पीडितहरूले चाहिँ बुझा नगरेको कारणले गर्दाखेरि भनेर भन्छन्। जलवायु परिवर्तनले भन्दा पनि सञ्चार माध्यमको निकै महत्त्व छ यो सबैमा। आम मानिसलाई चाहिँ जलवायु परिवर्तनले बाढी निम्त्याउँछ होइन, महिलाहरूमा चाहिँ यसको प्रभाव बेसी हुन्छ भनेर सञ्चार माध्यमको निकै महत्त्वपूर्ण भूमिका छ। सावित्रीजी आफै एक हिसाबले चाहिँ वातावरण पत्रकारको रूपमा काम गर्दै गर्दाखेरि तपाईँले के देख्नु भएको छ? आजभोलि सञ्चार माध्यमले विचार प्रवाह गरिराखेका छन् कि समाचार मात्रै लेखिराखेका छन् क्लाइमेट चेन्जको बारेमा, जलवायु परिवर्तनको बारेमा? जलवायु परिवर्तनको सवालमा सञ्चार माध्यमले खेलेको भूमिका एकदमै प्रभावकारी छ र महत्त्वपूर्ण छ र सञ्चार माध्यमले खेलेको भूमिकाकै कारणले गर्दाखेरि कतिपय क्षेत्रमा बासिन्दाहरूले ज्यान जोगाउन सफल भएका छन् भने सञ्चार माध्यममा आएको सूचनाकै कारणले गर्दाखेरि पुरै समुदाय नै जोगिएको अवस्था छ।
र यसरी नियमित रूपमा जुन क्षति भोगिरहेको समुदायलाई संरक्षण गर्नको लागि स्थानीय तहहरूले नीति समेत बनाउन सकेका छन्। त्यो चाहिँ मिडियाकै एउटा उपलब्धिपूर्ण काम हो। मिडियाले चाहिँ समस्याहरू मात्र ल्याउने होइन, समस्या समाधानको लागि सरकारवालाहरूसँग पनि पुग्ने, उनीहरूको पनि जवाफ दिने, नीतिगत क्षेत्रमा भएका कुराहरू र त्यसको समस्या समाधानका लागि भएका कुराहरूलाई पनि सम्बोधन गर्ने काम चाहिँ मिडियाले नै गरिरहेको छ। त्यो चाहिँ अनलाइनका माध्यमबाट होस् अथवा रेडियोका माध्यमबाट होस् अथवा टेलिभिजनका माध्यमबाट होस् अथवा छापा माध्यमका मार्फतबाट होस्। नेपालमा जति पनि सञ्चारका अभ्यासहरू प्रयोग भएका छन् ती सम्पूर्ण चाहिँ सञ्चार माध्यमहरूले चाहिँ यो कतै न कतै रूपमा जलवायु परिवर्तनका र बाढीका सवाल अथवा त्यसले चाहिँ पारेका असरहरूका कुराहरू ल्याइ नै रहेका छन्। तर कुरा यति मात्र हो कि कसैले बढी उठाएका होलान्, कसैले कम उठाएका होलान्। तर हेर्ने हो भने तुलनात्मक रूपमा अध्ययन गर्दाखेरि सबैभन्दा धेरै चाहिँ छापा माध्यममा नै बढी आएको देखिन्छ। टेलिभिजनले पनि तत्काल गएर चाहिँ ल्याउन सकिरहेको अवस्था छैन भने रेडियोहरू पनि तत्काल त्यहाँनिरको सामुदायिक सञ्चारकर्मी सबै रेडियोहरूको नहुँदाखेरि त्यो ल्याउन सकेको अवस्था छैन। तर छापा माध्यमले ढिलै भए पनि फोटोसहित त्यहाँका समाचारहरूलाई चाहिँ बाहिर ल्याइरहेको छ। यो अध्ययनले पनि देखाएको त्यो कुरा हो। जलवायु परिवर्तन र यो बाढी प्रकोपको बारेमा जुन नेपाली सञ्चार माध्यमहरूले खेलेको भूमिका हिजोका दिनहरूमा थोरै थियो होला, तर पछिल्ला समयमा सरकारी क्षेत्रबाट भएका कार्यक्रमहरू, गैर सरकारी क्षेत्रबाट भएका कार्यक्रमहरू, जनचेतनाको प्रचार प्रसार, त्यो सँगसँगै मिडिया कर्मीहरूलाई पनि जुन तालिम दिने काम भएको छ सरकारी गैर सरकारी दुवै क्षेत्रबाट विभिन्न निकायहरूबाट, त्यसले चाहिँ सञ्चारकर्मीहरू पनि स्वयं जागरुक भएका छन् र यस्ता विषयलाई चाहिँ पहिचान गर्न सक्ने भएका छन्। हिजोका दिनमा वातावरण पत्रकार को हो भन्ने कुरा चाहिँ खोजेर 2-4वटा औँलामा मात्रै गर्न सकिन्थ्यो भने अहिले चाहिँ वातावरण पत्रकारहरू पनि थुप्रै छन्। अहिले चाहिँ मोफसलमा केन्द्रमा मात्र नभएर मोफसलमा पनि वातावरण पत्रकारिताका इस्युहरूलाई, सवालहरूलाई चाहिँ बाहिर ल्याउन थालिएको छ, मिडियाबाट चाहिँ उठान गर्न थालिएको छ र सामुदायिक सञ्चारकर्मीको जुन अवधारणा छ त्यसलाई पनि तत्काल उठाइएको छ। र अर्को कुरा यो नागरिक पत्रकारिता जसलाई हामीले सिटिजन जर्नलिजम भन्छौँ त्यसलाई पनि मिडिया हाउसहरूले प्रयोग गर्न थालेका छन्। जस्तो कुनै क्षेत्रमा बाढी गयो, त्यो ठाउँमा चाहिँ एकदमै समस्या भइरहेको छ, तत्काल पत्रकार पुग्न सक्ने अवस्था हुँदैन, तर नागरिकहरूले त्यस्ता भिडियो क्लिपहरू, त्यस्ता फोटोहरू खिचेर पत्रकारलाई उपलब्ध गराइदिन्छन् र पत्रकारहरूले त्यस्ता सिटिजन साइन्टिस्टहरू भनौँ अथवा नागरिक वैज्ञानिकहरू पनि हुन्छन् समाजमा, अथवा नागरिक सहभागिता जुन हुन्छ उहाँहरूको प्रयोग गरेर पनि अहिले सञ्चार माध्यमहरूले बाहिर ल्याउने कुराहरू भइरहेका छन्। सावित्रीजीलाई धेरै धेरै धन्यवाद। सञ्चार माध्यम र यसको महत्त्व, जलवायु परिवर्तनको बारेमा एक किसिमले जनचेतना फैलाउनको लागि सञ्चारको कस्तो महत्त्व हुन्छ, सञ्चारकर्मीहरूको कस्तो महत्त्व हुन्छ भनेर सावित्रीजीले निकै प्रष्ट रूपमा राखिदिनु भयो। अहिले ब्रिटिस काउन्सिल नेपालले आयोजना गरेको यस अन्तर्क्रिया कार्यक्रममा छौँ हामी, जसमा हामी जलवायु नेतृत्वमा महिला भनेर छलफल गरिराखेका छौँ। रोड टु COP26 भनेर छलफल गरिराखेका छौँ। हामीसँग वन तथा वातावरण मन्त्रालयमा कार्यरत सृजना श्रेष्ठजी पनि यहाँ हुनुहुन्छ। तपाईँलाई नै प्रश्न राख्न चाहेँ मैले, जस्तो कि रोड टु COP26 भनिराखेका हुन्छौँ, COP26 को बारेमा त धेरै कुराहरू पनि सुनिराखेका हुन्छौँ, नेपाल यसको सिग्नेटरी पनि हो, यसमा अगाडि बढिराखेको छ। रोड टु COP26 भनेर कार्यक्रमको नाम नै राखेका छौँ। मन्त्रालयले के कस्तो कामहरू गरिराखेका छ त COP26 मा लेखिएका अवधारणाहरूलाई परिपूर्ति गर्नको लागि? तपाईँलाई प्रश्नको लागि धन्यवाद। अब यसमा चाहिँ के हुन्छ भने यो चाहिँ हरेक हामी वार्षिक रूपमा चाहिँ हामी विभिन्न यो जलवायु परिवर्तन अभिसन्धिसँग चाहिँ हामी जति पनि पक्ष राष्ट्रहरू रहेका छन् यी सबैको सम्मेलन हुन्छ र यसमा चाहिँ विभिन्न थिमहरूमा चाहिँ नेगोसिएसनका कुराहरू, छलफलहरू चाहिँ हुने गर्छन्। र यो अहिले जुन रोड COP26 को कुरा गर्नुभयो, अब आउने यो COP26 मा चाहिँ नेपालले कस्तो तयारी गरिरहेको छ भन्ने सन्दर्भमा मैले कुरा राख्न चाहँदा चाहिँ अहिले हामीले विभिन्न विषयमा चाहिँ एउटा थिमेटिक चाहिँ विषयगत कार्य समूहहरू चाहिँ गठन गरेका छौँ। जस्तो कि अब यो अनुकूलनसँग सम्बन्धित, त्यसपछि युथ, जेन्डर र इन्डिजिनस पिपलसँग सम्बन्धित, त्यस्तै आएर चाहिँ हाम्रो माउन्टेनको एजेन्डासँग सम्बन्धित रहेर त्यसपछि आएर न्यूनीकरणका कुराहरूलाई चाहिँ त्यहाँ उठान गर्ने कुराहरूलाई लिएर चाहिँ गरेका छौँ। त्यसमा चाहिँ नेपालले आफ्नो चाहिँ कस्तो किसिमको धारणा राख्ने छ भन्ने कुरामा चाहिँ विभिन्न समूहहरूमा छलफल गरेर चाहिँ हामीले एउटा पोजिसन पेपर नेपालको चाहिँ यस्तो किसिमको धारणा चाहिँ रहन्छ भनेर बनाउने तयारीमा चाहिँ रहिरहेका छौँ। र यो सन्दर्भमा हामीले विभिन्न ग्रुपहरूसँग छलफल चाहिँ गरिसकेका छौँ। जस्तो कि हामीले युथसँग, त्यसपछि अब हाम्रो चाहिँ पत्रकार समूहसँग, त्यसपछि आएर हामी विभिन्न अरू सरकारवाला निकायहरूसँग यस सन्दर्भमा विभिन्न चाहिँ छलफलहरू गरिरहेका छौँ। जस्तो कि हामीले अनुकूलनमा चाहिँ अहिलेसम्म
चाहिँ को विभिन्न कपहरूमा चाहिँ कस्ता किसिमका मेजर डिसिजनहरू भए र त्यसमा चाहिँ हाम्रो नेपालको स्टेक कस्तो हुनुपर्छ, नेपालमा चाहिँ अनुकूलनका कस्ता खालका चाहिँ अभ्यासहरू चाहिँ हामीले गरेका छौँ, यसलाई चाहिँ हामी विश्व समुदायमा चाहिँ हामीले यस्तो किसिमका चाहिँ प्रयासहरू अभ्यासहरू गरिरहेका छौँ भनेर चाहिँ देखाउन सकिने किसिमका चाहिँ के कस्ता रहेका छन् भने त्यसको चाहिँ सङ्कलन गर्ने र यी सबै कुराहरूलाई राखेर चाहिँ हाम्रो पोजिसन के हो त, हामी अनुकूलनमा हामी के चाहना छ, हाम्रो के हो कुरो भन्ने स्टेक के हो भनेर चाहिँ एक किसिमको चाहिँ धारणा चाहिँ बनाएर अगाडि बढ्ने कुराहरू रहेको छ। त्यस्तै गरेर अब अन्य थिममा पनि जस्तो लैङ्गिक विषयमा कुरा आयो, त्यसपछि युथको कुराहरू छ, त्यसपछि आदिवासी जनजातिहरूको कुरा छ। यो विषयमा पनि कस्तो किसिमको चाहिँ असर पारिरहेको छ जलवायु परिवर्तनले र हामीले चाहिँ अन्तर्राष्ट्रिय समुदायमा चाहिँ हाम्रो स्टेक के हो त भनेर चाहिँ राख्नको लागि चाहिँ हामीले यो कार्य समूहमा चाहिँ काम गरेका छौँ। धेरै धेरै धन्यवाद। पक्कै पनि हामी सबैजना प्रतीक्षारत छौँ कि हाम्रो पोजिसन पेपर कस्तो निस्किन्छ र आगामी दिनहरूमा हाम्रा गोल्सहरू चाहिँ के रहन्छन् नेपालको समष्टिगत रूपमा भनेर। यही 2078 असोज 12 गतेबाट आजको छलफलमा विशेषतः हामीले बाढी र यसले चाहिँ महिलाहरूमा पार्ने असर, जलवायु परिवर्तनको कारणले गर्दाखेरि बाढी हुन्छ र बाढीको कारणले गर्दाखेरि चाहिँ महिलाहरूमा विशेष रूपमा चाहिँ एक किसिमले असर पर्छ भनेर छलफल गऱ्यौँ। म अन्तिम प्रश्नमा छु आजको, र अन्तिम प्रश्न मैले निशा म्याडमलाई राख्न चाहेँ। बाढी न्यूनीकरण सँगसँगै चाहिँ होइन, बाढी न्यूनीकरण पनि गर्नुपर्ने छ, तर त्यो सँगसँगै चाहिँ महिलाहरूलाई पनि जोखिमबाट कम गराउनु पर्ने छ। यी दुवैवटा कुरालाई चाहिँ एक किसिमले समष्टिगत रूपमा अगाडि बढाउनको लागि चाहिँ कस्ता खालका कार्यक्रमहरू अबको दिनमा आउन जरुरी छ, यसलाई चाहिँ अलिकति समरीको रूपमा भनिदिनु होला, किनभने यो अन्तिम प्रश्न छ र यो होल डिस्कसनलाई पनि यो प्रश्नले चाहिँ सायद एक किसिमले चाहिँ अभिमुखीकरण गर्छ एउटा दिशातर्फ। नेपालको सन्दर्भमा तीनटा कुरामा धेरै ध्यान दिनुपर्छ जस्तो लाग्छ। कुनै पनि कार्यक्रम हामीले अब बनाउँदाखेरि यो इन्टरसेक्सनल हुनु पर्यो होइन, त्यसमा अन्तर्विविधता जुन हाम्रो छ नेपाली अन्तर्विविधता त्यसलाई ध्यानमा राख्नुपर्छ। त्यो भइसकेपछि हामीले लैङ्गिक अन्तर्विविधताको कुराहरू गरे, आफ्नो पहिचानको कुराहरू गरिसकेपछि चाहिँ हामी युथसँग काम गरौँ, हामी महिलासँग काम गरौँ होइन, हामी बुढाबुढीसँग काम गरौँ, पुरुषसँग काम गरौँ। यो यसले चाहिँ हाम्रो कार्यक्रमलाई एउटा बाँध्ने, एउटा दिशा दिनेतर्फ चाहिँ अगाडि बढ्न सकिन्छ। जस्तो पिपल सेन्टर्ड होइन, मान्छे चाहिँ केन्द्रमा हुनु पर्यो हाम्रो, हामी जहाँ पनि काम गर्छौँ र कन्टेक्स्ट स्पेसिफिक भनेर भन्छौँ होइन। हाम्रो यही 2019 को जुन मैले अध्ययनको कुरा गरेको थिएँ अघि न, त्यसमा के देखिएको छ भने चाहिँ पूर्व तयारीको हाम्रो जति पनि कामहरू भएको छ त्यो सबै नेपालभरि एउटै किसिमको महिला सहभागिताहरू छैन त्यसमा होइन। पश्चिममा चाहिँ महिला सहभागिता अझै धेरै देखिएको थियो भने यो हाम्रो केन्द्र सेन्टरमा र इस्ट पूर्वमा चाहिँ धेरै नै कम पुरुष भन्दा महिला सहभागिता धेरै कम देखिएको थियो। भनिसकेपछि चाहिँ हामीले चाहिँ एकै किसिमको कार्यक्रम बनाएर अगाडि जाँदाखेरि अथवा त्यसलाई चाहिँ हामीले इभ्यालुएट गर्दाखेरि हाम्रो कुनै पनि कार्यक्रम र कुनै नयाँ कार्यक्रम बनाउँदाखेरि चाहिँ सबै ठाउँलाई एकै किसिमको कार्यक्रम बनाएर हुँदैन होइन, र कन्टेक्स्ट स्पेसिफिक हुनु पऱ्यो। त्यहाँ कति काम भइसकेको छ, अरू के काम गर्नु बाँकी छ होइन, यो ग्यापहरूलाई चाहिँ पहिचान गर्दै अगाडि बढ्नुपर्छ। र अर्को कुरा हामीले ध्यान दिनुपर्ने कुराहरू चाहिँ हाम्रो दीर्घकालीन असरमा चाहिँ बनाउने कार्यक्रमहरू होइन। हामीले पूर्व योजनामा काम गर्छौँ, हामीले रेस्क्यु जुन हामी बाढी हुँदाखेरि अघि बाँच्नमा हामीले भन्नुभयो तीनटा स्थिति हुन्छ बाढीको होइन, पूर्व, तत्काल र दीर्घकालीन होइन। तर हाम्रो दीर्घकालीन असरहरूमा चाहिँ धेरै काम भएको देखिँदैन र त्यसमा पनि हामीले चाहिँ ध्यान दिनुपर्ने देखिन्छ होइन। र दीर्घकालीन अवस्थाहरूमा पनि जस्तै स्वास्थ्यको कुरा गऱ्यो भने मानसिक स्वास्थ्यको कुराहरू, अघि नै हामीले सानो रिपोर्ट हेरेको थियौँ, त्यहाँ एकजना दिदीले भन्दै हुनुहुन्थ्यो नि, कहिलेकाहीँ त म यस्तो अवस्थामा पुग्छु कि सबैजनालाई विष खाएर मरौँ जस्तो अवस्थामा पुग्छु भनेर उहाँले भन्नुभएको थियो होइन। र त्यो चाहिँ उहाँको मात्र कुरा होइन, हामीले नै अनुसन्धान गर्दाखेरि होइन जहाँ बाढी आएको छ त्यो ठाउँमा चाहिँ अलि वर्षपछि जाँदाखेरि चाहिँ यो किसिमको मानसिक असरहरू धेरै देखिन्छ होइन। र ऋणमा बिजलिनु भएको हुन्छ होइन, त्यसपछि ऋण हामीलाई फिर्ता गर भनेर आउने धेरै कारणहरू हुन सक्छन् होइन, आफ्नो अवस्थाको कारणहरू। त्यो त अब त्यो अध्ययन अरू नै अध्ययनको विषयहरू हो। र मानसिक स्वास्थ्यमा पनि हामीले चाहिँ कार्यक्रमहरू राख्नुपर्ने हुन्छ र अरू पनि हाम्रो जुन ग्यापहरू छ त्यसलाई पहिचान गर्दै अगाडि बढ्नुपर्ने हुन्छ।
र अर्को एउटा छुटेको जस्तो के लाग्छ भने मलाई, हामीले बाढी पहिरो भनेर भनेपछि चाहिँ यो जोखिमको कुराहरू गर्दाखेरि, बाढीको कुरा गर्दाखेरि जहिले पनि हाम्रो मानसिकता चाहिँ रुरल होइन, अलिकति ग्रामीण भेगमा हुन्छ भन्ने चाहिँ हामीले सोध्छौँ। जबकि बाढी चाहिँ अहिले यसो अवस्था हेऱ्यो भने धेरै जस्तो चाहिँ हाम्रो चाहिँ अर्बन सेन्टर्सहरूमा होइन, जहाँ चाहिँ अलि बस्ती धेरै छ होइन, किनभने हामी चाहिँ त्यो पानीको स्रोतहरूको नजिकै नै बस्ती धेरै हुन्छ नि त। अनि यो अनप्लान्ड, अघि न बासना म्यामले पनि भन्नुभयो होइन, हाम्रो अर्बनाइजेसन, अनप्लान्ड अर्बनाइजेसनको कुराहरू गर्नुभयो, र त्यो ठाउँहरूलाई ध्यान राखेर दीर्घकालीन योजनाहरू चाहिँ त्यसरी पनि बनाउनु पर्छ जस्तो लाग्छ मलाई होइन। किनभने अर्बन सेन्टर्सहरूमा हामीले अर्बन पोवरको कुराहरू गर्छौँ होइन, र यो गरिबी न्यूनीकरणको कार्यक्रमहरू पनि यो हाम्रो बाढी सम्बन्धी कार्यक्रमहरूसँग जोडिएर आउनुपर्छ। धेरै धेरै धन्यवाद। ब्रिटिस काउन्सिल नेपालले आज आयोजना गरेको यस अन्तर्क्रिया कार्यक्रम रोड टु COP26 जलवायु नेतृत्वमा महिला भन्ने शीर्षकमा आज हामीले छलफल गऱ्यौँ। बाढीमा केन्द्रित रहेर आजको छलफल हामीले राख्यौँ। चारैजना आजका वक्ताहरू, चारैजना हाम्रा अतिथिहरूलाई मैले फेरि पनि धन्यवाद भन्न चाहे। आज हामीसँग प्राकृतिक स्रोत व्यवस्थापन विज्ञ बासना सापकोटाज्यू हुनुहुन्थ्यो, त्यो सँगसँगै जलवायु परिवर्तन र वातावरण विज्ञ गीता पाण्डेज्यू, अनुसन्धानकर्ता निशा पाण्डेज्यू र वन तथा वातावरण मन्त्रालयमा कार्यरत सृजना श्रेष्ठज्यू, चारैजनाले आफ्नो चाहिँ भूमिका पनि भनिदिनु भयो। अब आउने दिनमा हामी अगाडि कसरी बढ्नुपर्छ भन्ने कुराहरू पनि राखिदिनु भयो। तपाईँहरू चारैजनालाई धेरै धेरै धन्यवाद। र त्यो सँगसँगै सहभागी साथीहरूलाई पनि पेचिलो प्रश्नको लागि धेरै धेरै धन्यवाद दिन चाहे मैले। काख र कोखको नैसर्गिक जिम्मेवारी र बोझले गर्दा महिला वर्गको रक्षा र सुरक्षाका बारे यथेष्ट चर्चा गरिनुपर्छ। धन्यवाद सबै विज्ञहरू र सहभागीहरूलाई। हामी अब छलफलको अन्त्यमा आइपुगिसकेका छौँ। आगामी साता जलवायु परिवर्तनले महिला कृषकमा पारेको समस्या र समाधानको विषय लिएर फेरि पनि जोडिनेछौँ। याद राखौँ, जलवायु सबै कुरा हो, हामीले भोलिका लागि आज यसको संरक्षण गर्नुपर्छ। हरेक शुक्रबार साँझ 5 बजेदेखि 6 बजेसम्म नेपाल टेलिभिजनमा।